वन्स अगेन वेलकम ब्याक टु माई च्यानल एभ्री वान. अनि थ्याङ्क यू सो मच फर सपोर्टिङ अस. एन्ड हाम्रो 500 सब्सक्राइबर पुगिसकेको छ. एन्ड थ्याङ्क यू सो मच फर युर सपोर्ट एन्ड लभ एन्ड किप सपोर्टिङ अस स्याटरडे. एन्ड स्पेसल्ली आई लाइक टु थ्याङ्क्स फर माई बिग ब्रदर आई मिन चिङ्गु दाई. लाइक आज म चिङ्गु दाईको बाइक होइन एकदम बबाल मोडिफाइडेड छ. मोडिफाइडेड भन्दा पनि लाइक नाइस स्टिकरिङहरू बबाल छ अनि राम्रो छ. एन्ड आइ एम गोना राइड एन्ड स्टोर. सो गाइज आज चाहिँ हामी एनएसकै यो बाइकको बारेमा चाहिँ के छ, मोडिफिकेसन कस्तो छ, यसको बारेमा कुरा गर्नेछौँ. लाइक मोडिफिकेसन चाहिँ गाइज हाम्रो कन्ट्रीमा चाहिँ नेपालमा चाहिँ लिगल नभए पनि बट यु नो प्यासन इट्स प्यासन. लाइक अब हाम्रो कन्ट्रीमा लिगल नभए पनि सो प्यासनको अगाडि हुन्छ नि, कसैले छेक्दैन भनौँ न. लाइक पहिला चाहिँ के भन्न मन छ भने गाइज अब स्टिकरिङले चाहिँ आई डोन्ट नो के बिगार्छ कि. लाइक अब एक्जस्टले चाहिँ अब साउन्ड पोल्युसन भयो, ओके आई एम एग्री, बट वाट अबाउट स्टिकर्स? ओके सो स्टिकरले पनि अब हुन्छ नि के भनौँ, अब अरू अरू कन्ट्रीतिर त अघि के गर्दा नि अब गभर्मेन्टले खासै स्ट्रिक गरेको छैन. अब हाम्रो कन्ट्रीमा चाहिँ खै लाइक मोडिफिकेसन चाहिँ पुरै इलिगल के, फुल्ली इलिगल गाइ छ. अब टेल टाइडीमा धरि कर लाइक इलिगल बनाएको छ, लाइक ट्राफिकले चिट हानिरहनु भएको छ. अब यसलाई चाहिँ अब के गर्न सकिन्छ, हामीले चाहिँ के गर्न सकिँदैन. जस्ट अब आफ्नो प्यासनको अगाडि चाहिँ अब ट्राफिक रुल पनि अब अलिअलि अनफलो गरे जस्तो हुन्छ. तर लाइक स्टिकरिङले चाहिँ केही नभन्ने हो नि. ऊ खैर छोडिदिउँ यो कुरा, लेस ओके मेन टपिकमा मै खेल्छ. अब यो बाइकमा चाहिँ के मोडिफिकेसन भएको छ म हजुरलाई एकदम सर्टकटमा हजुरलाई बताउने गर्छु. सर्टकटमा हजुरलाई म हजुरहरूलाई भनिदिन्छु स्पेसली यो बाइकमा के मोडिफिकेसनहरू छ अनि के छ कसो छ म तपाईँहरूलाई छोटकरीमा भन्छु है त. ओके सो गाइस लेट्स टक अबाउट द अब मोडिफिकेसन्स. एन्ड यसमा सर्टकटमा म तपाईँहरूलाई भन्छु कि के मोडिफाइड भएको छ, के मोडिफिकेसन छ. एन्ड बाइकै हो, आई थिङ्क यो चाहिँ नेपालको वान पिस एनएस बजाज 200 होला. अब नेपालमा चाहिँ एनएस धेरैले नै युज गर्नुहुन्छ. लाइक एभ्री वान नोज अबाउट द पावर्स अनि गएर सबै कुरा गर्न अरूलाई थाहै छ होला. एन्ड सबसे पहिला यु क्यान सी द बडी है, यसको लियोपार्डको पुरा फुल बडी हालेको छ है. अनि यस्तै स्टिकरहरू गएको एकदमै. ओके ओके एफ्टर स्टिकर चाहिँ गाइज हेर्नु है, बाइक चाहिँ हेर्नु. म एफ्टर स्टिकर चाहिँ तपाईँलाई ओ फर्स्ट अफ अल हेर्नु त लुक एट द ब्युटी अफ बाइक बब्बाल देखेर चाहिँ. ओके स्टिकर पछि चाहिँ म तपाईँलाई फर्स्ट अफ अल हेर्नु अब यसको क्रस फायरको ह्यान्डल चाहिँ. फर्स्ट अफ अल क्रस फायरको ह्यान्डल छ, सिङ्गल ह्यान्डल छ. एन्ड यसमा डबल लाइक ह्यान्डल हुन्छ, लाइक हुन्छ नि, तर यसमा सिङ्गल ह्यान्डल छ. इट मेक्स मोर कम्फर्टेबल के, लाइक हुन्छ नि राइडिङमा बल कम्फर्टेबल हुन्छ. आफ्टर द्याट यो मास्टर स्टेन्डर्ड पनि क्रस लिभर है, यस्तो टाइपको छ है. इफ यु गेट एक्सिडेन्ट टु यो भाँचिँदैन कि, लाइक होल्ड हुन्छ. अनि यो चाहिँ क्लच लिभर भयो, सिङ्गल ह्यान्डल. अनि पर्फमेन्स चाहिँ बबाल छ गाइज, यो बाइकको है पर्फमेन्स चाहिँ बबाल छ. अब तपाईँले नर्मली बाइक देखिसक्नु भयो, अनि पर्फमेन्स पावर यता अरूको बारेमा त सायद भन्न नपर्ला तपाईँहरूलाई अब डिसिसिसीको बाइक हो. अनि सो सबले बाइक हेरिसक्नु भयो, म तपाईँहरूलाई अब यसको सानो सिनेमेटिक भिडियो देखाउँछु. आई होप यु गाइज विल इन्जोय है है. ल गाइज बाइक चाहिँ के हो, बबाल बबाल छ.